यम्बरमा वरुणेन्द्रमर्त स्तुन्वन्ति व्यस्तवै वेदै सङ्गपदाकर्मो उपनिषदै गायन्ति यं सामगा ध्यानावस्थितगते मनसा पश्यन्ति यं योगिनो यस्यं तमविदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचलचितं जलवपु शुक्लाम्बरमल्लिका मालालङ्कृतकुण्डला प्रफुल्लस्मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनम्बुजे वस्तुमे त्रैलोक्यमाताश्रयं मुखं करोति वाचालं पङ्गुलं लङ्घयति गिरिपातमहं वन्दे परमानन्दशङ्करं। नमो भगवते तस्मै व्यासाय स्मिततेजस्ये यस्य प्रसादात् वक्ष्यामि महादेवकथामहिं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं कृत्वा शीर्षस्थानि परमेश्वरी कथां सुदुपमां देव्या श्रुत्वाभीष्टफलं लभेत्। अथ पञ्चमोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, यसरी दक्ष प्रजापतिले आफ्ना 33 कोटी कन्या 33 कोटी देवताहरूलाई कन्यादान दिई सबै ज्वाइँ बनाई आनन्दले रहे। हे अगस्त्य मुनि, सतीदेवीलाई श्री महादेवले बिहा गर्नुभएको कुरा बताइसके। अब के सुन्ने इच्छा छ? ईश्वरकार कुमारजीले आज्ञा गरेपछि अगस्त्य मुनि बिन्ती गर्नुहुन्छ, हे कुमारजी, त्रिपुरासुरले कस्तो तपस्या गर्यो, श्री महादेवले त्यसलाई कसरी भस्म गर्नुभयो, मलाई यो सबै कुरा आज्ञा गर्नुहोस्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुनिवर, जब विष्णुले हिरण्यकश्यपलाई हिरण्यक्षलाई मार्नुभयो तब सम्पूर्ण दानवहरू निकै दुखी भए, चिन्ता गर्न लागे। त्यसबेला मय नाम गरेका एउटा दैत्य मनमा एउटा अति चिन्ता विचार गर्न लाग्यो, जसमा कामदेव नहुनु रति थिएनन्। त्यसैले त्यो दैत्यको राजा मय पनि ठुलो चिन्ताले आफ्ना सहयोगीहरू तारकाक्ष, विधुनमाली र कमलाक्ष नाम गरेका दैत्यहरूलाई साथमा लिई घोर तपस्या गर्न लाग्यो। मय लगायत ती तीनैजना दैत्यहरू दैत्य पौष माघको जाडोमा हिमालयमा गई तपस्या गरे। उनीहरू पानीमा भिजेर तपस्या गरे, वैशाख जेठका घाममा पञ्चग्नि तापेर पनि तपस्या गरे, वर्षाकालमा बिछानो चौरमा पनि तपस्या गरे। त्यसै तरहले तपस्या गर्दा गर्दै दिव्य 10,000 वर्ष बित्यो। ती दैत्यको शरीरमा मासु सकिएर केवल छाला र हाड मात्र बाँकी रह्यो। तिनको यस्तो तपस्या देखेर ब्रह्माजी खुसी हुँदै दर्शन दिनुभयो र आज्ञा भयो, हे दैत्यमा श्रेष्ठ भएका दानवहरू हो, म तिमीहरूको तपस्यादेखि अत्यन्त खुसी भए। तिमीहरूका मनमा जे इच्छा छ त्यो वर माग, म दिन्छु। ब्रह्माजीले यति भनेपछि ती दानवहरूले ब्रह्माजीलाई साष्टाङ्ग दण्डवत गरी हात जोड्दै बिन्ती गरे, हे ब्रह्माजी, हजुर हामीदेखि प्रसन्न हुनुहुन्छ भने हामीलाई अवध्यत्व वरदान दिनुहोस्, अर्थात् हामीले मर्नु नपरोस्, हाम्रो बल पराक्रम पनि ठुलो होस्। फेरि हामीहरू विमर्शन समान सुन्दर 3वटा पुर सहर बनाउने छौँ, त्यसमा मनुष्यहरूको गति नहोस्, त्यस्ता प्रकारसँग हाम्रो मृत्यु नहोस्, हामी ठुला बलवान पराक्रमी हौँ। हामीहरूलाई यस्तो वर प्रदान गर्नुहोस्। यस्तो तरहले मय आदि दैत्यहरूले वरदान मागेको सुनि ब्रह्माजी आज्ञा गर्नुहुन्छ, हे दैत्यमा श्रेष्ठ, यस्तो अवध्य वरदान म दिन सक्दिनँ। मृत्युको अवकाश राखी अर्को वरदान माग, यस्तो वरदान मात्र दिन्छु, यसमा अन्यथा नमान। यस्ता तरहले ब्रह्माजीको वचन सुनि मय दैत्यले भन्यो, हे प्रभु, मैले बिन्ती गरे जति सबै कुरा पाऊँ। ती बनाएका पुरहरू तीनैवटा एकै ठाउँमा रहने छैनन्। जब पूर्ण 10,000 वर्ष बित्ला तब ती पुरहरूको आधा निमेषभर मात्र मिलन हुनेछ। त्यसमा आधा निमेष भित्रमा जो महापुरुषले एकै बाणले ती पुरलाई क्षणभरमा नाश गर्न सक्छ, त्यही वीर मलाई मार्नका सामर्थ्य होस्। मेरो शिर छुट्टाई जुन भुइँमा राख्दछ त्यसको शिर पनि फुटोस्। त्यस मय नाम गरेको दानवको यस्तो तरहको वचन सुनि ब्रह्माजीले शिवजीलाई सम्झँदै तथास्तु भनी वरदान दिएर सत्यलोकतर्फ जानुभयो। त्यसपछि मय दानवले जगत नाश गर्नका लागि आदिकल्पको सुरुमा 3वटा पुरको रचना गर्यो। ती 3 पुरहरूमा पहिलो पुर फलामको बनायो, दोस्रो चाँदीको बनायो, तेस्रो चाहिँ सुनको बनायो। ती पुरहरूमा आकाशमा सुमेरु पर्वतका
श्रृङ्ग जस्ता देखिन लागे। चन्द्रमाको किरण लाग्नाले अति शीतल भएका ठाउँमा आँखी झ्यालहरू बनेका घरका अट्टालीहरू पनि अति उच्चा भएका आँगनहरू पनि सुन्दर शिलाहरूले छोपेका ठाउँमा सुवर्णले मणि जोडिएको सुन्दर द्वारहरू पनि तयार गरायो। मोती लगायत अनेक मणिहरू ठाउँमा राखिएका बिजुली समान रत्नहरूको प्रकाश चौतर्फी फैलिएका चित्र विचित्र हिरा मोतीहरू जडेका वायुको वेग लाग्नाले फरफराएका पर्वतहरूले सुशोभित भएका पताकाहरूले सुशोभित भएका घरका पङ्क्तिहरू पनि रत्न समूहले जडाउ भई शोभायमान भएका मार्गहरू पनि श्रृङ्गारयुक्त बनाइएका थिए। अति सुन्दर तयार पारी गरेका ती 3 विमानरूपी पुरहरूको शोभायमानयुक्त आकाश देखियो। हजारौँ बगैँचा बनाई त्यसमा राम्रा बिरुवाहरू रोपी 6 ऋतुमा विभिन्न फलहरू लाग्ने र फुलहरू फुल्ने बनाइयो। तलाउहरू पनि हजारौँ किसिमका बनाई त्यहाँ कमलका फुल लगाए अझै शोभायमान गराइयो। यस्ता तरहले ती त्रिपुरका दैत्यहरूको भवन तयार पारी फेरि नाना किसिमका मयूर आदि सुन्दर र उत्तम पक्षीहरू संयुक्त स्थान बनाइयो। ती 3वटै पुरहरूमा अत्यन्त सुन्दर अप्सराहरूका स्त्री देखिन्थे। ती सुन्दरीहरूको वेशभूषा र श्रृङ्गारले सबैलाई मुग्ध बनाउँथ्यो। ती सुन्दरी स्त्रीहरू लज्जाले हाँस्ने र सुन्दर नेत्रयुक्त देखिन्थे। यस्ता सुन्दर स्त्रीहरूले व्याप्त त्यो त्रिपुर सहर अति नै मनोहर देखिन्थ्यो। राजा मयले यस्ता ती 3 पुरहरूमध्ये फलामको पुर तारकाक्ष नाम गरेको दैत्यलाई दियो भने अर्को चाँदीको विद्युन्माली नाम गरेको दैत्यलाई दियो। सुनले बनेको अति उत्तम पुर जो थियो त्यो चाहिँ राजा मयले आफैलाई भनी लियो। त्यसपछि ती त्रिपुरवासी दैत्यपति र मन्त्री वर्गहरूले शोभायमान भई सम्पूर्ण आफ्ना शत्रुहरूका सेनालाई जितेर ब्राह्मण वर्ण एवं भाइबन्धु सहित भई आफ्ना स्त्रीहरूलाई साथ लिई सुखपूर्वक रहन लागे। उनीहरूले ती लोकको आनन्द सुखपूर्वक ग्रहण गरे। त्रिपुरवासी दैत्यहरू तपस्याको बलले शेखी र घमण्डमा प्राप्त गरी सम्पूर्ण देवताहरूलाई जिती उनीहरूका बगैँचा वृक्ष र बिरुवाहरू नष्ट गरे। देवताहरूलाई पनि अनेक तरहले दुःख दिन लागे। यसबाट धेरै काल व्यतीत भयो। दैत्यहरूको यस्तो अत्याचार सहन नसकी इन्द्रादि देवताहरू अति क्रोधित र दुःखी भए। उनीहरूले ब्रह्माजीका समीपमा गई त्रिपुरवासी दैत्यहरूको समर्पण उपद्रवको विस्तार गरे। देवताहरूको बिन्तीले प्रसन्न भएका ब्रह्माजीले सबै देवताहरूलाई शान्त गराई आज्ञा गर्नुभयो। हे देवतागण हो, त्रिपुरा सुन्दर आदि दैत्यहरू बलवान छन्। हामीहरू तिनको नाश गर्न सक्दैनौँ। त्यसकारण हामीहरू श्री महादेवको शरणमा जाउँ। उनै देव हाम्रा गति हुनुहुन्छ। उनै देवको हाम्रा शत्रु ती दैत्यहरू नाश गर्नुहुनेछ। ब्रह्माजीको यस्ता तरहको आज्ञा सुनि सूर्य, इन्द्र, वायु, अग्नि आदि देवताहरूले ब्रह्माजीलाई साथमा लिएर कैलाशमा गए। उनीहरू महादेवको अनेक तरहले स्तुति गर्दै बिन्ती गरे। हे त्रिलोकेश्वर, हे विनाशकधारी, हे चन्द्रभाल, हे अमित पराक्रमी, तपाईँलाई कोटि कोटि नमस्कार छ। चन्द्रमाका प्रभावले प्रकाशमान हुनुभएका उत्तम जटाधारी, हे चन्द्रशेखर, हे त्रिलोकदेव, हे पिनाकपाणी, तपाईँलाई कोटि कोटि नमस्कार छ। तीक्ष्णधार भएको बन्जो धारण गर्ने, त्रिशूल लिने, नन्दीलाई वरदान दिने, जगतलाई शरण दिने, देवताका पनि देवता, यस्ता तपाईँलाई कोटि कोटि नमस्कार छ।
सदा सर्वदा प्रसन्न भई वरदान दिने यज्ञका मालिक हिमालयमा बस्ने कैलाश पर्वत कैलाशवासी यस्ता तपाईँलाई कोटी कोटी नमस्कार छ। विरक्तहरूले ध्यान गरिएका सदा सर्वदा धर्ममा रहने 10 दिक्पाल रूपी वस्त्र धारण गर्ने भक्तहरूलाई वरदान दिने जगतको सम्पत्तिलाई तुच्छ मान्ने जगतका धाता विधाता यस्ता तपाईँलाई कोटी कोटी नमस्कार छ। परभन्दा पनि झन् पर परमात्मा परमेश्वर इन्द्र अग्नि ब्रह्मादि देवतालाई पनि पालन र सृष्टि गर्ने यस्ता तपाईँलाई कोटी कोटी नमस्कार छ। सूक्ष्म रूप काल रूपको धारण गर्ने यस्ता तपाईँलाई नमस्कार छ। परभन्दा पनि पर परमात्मा रूप शङ्करलाई सहस्रौँ नमस्कार छ। सम्पूर्ण पृथ्वीलाई धारण गर्ने यज्ञ रूप यस्ता तपाईँलाई नमस्कार छ। चन्द्र सूर्य वायु अग्नि जल आकाश यिनलाई रचना गर्ने यस्ता तपाईँलाई कोटी कोटी नमस्कार छ। दक्षको इच्छा नाश गर्ने पुषाको दाँत भाँच्ने कामदेवलाई भस्म गर्ने यस्ता तपाईँलाई कोटी कोटी नमस्कार छ। हे पुरुषोत्तम हे सौम्य हे विपुष्मान हे महादेव सबै जगतको सृष्टि स्थिति संहार गर्ने यस्ता तपाईँलाई कोटी कोटी नमस्कार छ। यज्ञ उत्पन्न गर्ने सुरहरूलाई पनि उत्पन्न गर्ने हे नीलकण्ठ हे शिखण्डी तपाईँलाई कोटी कोटी नमस्कार छ। सदा शमशानमा निवास गर्ने सर्वत्र दैत्यको अङ्गलाई नाश गर्ने मोह छुटाउने अज्ञान ध्वंस गर्ने यस्ता तपाईँलाई कोटी कोटी नमस्कार छ। सदा मोक्ष रूप वरदान दिने धरेन्द्र पुत्रिका भर्ता कुमारका पिता यस्ता तपाईँलाई कोटी कोटी नमस्कार छ। हे विश्वेश्वर हे वरदाता हे ब्रह्मात्मन संसारलाई उत्पन्न गर्ने यस्ता तपाईँलाई कोटी कोटी नमस्कार छ। हे चण्डीश्वर हे योगेश्वर हे शिव हे रुद्र हे भीम हे शम्भो हे ईश्वर हामीदेखि प्रसन्न हुनुहोस्। हजुरलाई कोटी कोटी नमस्कार छ। यस्तो प्रकारले देवताहरूले स्तुति गरेपछि प्रसन्न भई शिवले आज्ञा गर्नुभयो, हे देवता हो जे मन माग्छ म सम्पूर्ण दिनेछु। लोकमा मैले नदिने कुरा केही छैन। श्री महादेवबाट यस्तो आज्ञा भएपछि सम्पूर्ण देवताहरू बिन्ती गर्छन्, हे प्रभु ब्रह्माजीका वरदानले उन्मत्त भएका मयद आदि नाम गरिएका दैत्यहरू हाम्रा उर्वशी आदि गरिएका अप्सराहरूलाई पनि लुटेर लगे। सम्पूर्ण उपवनहरूका उत्तम बिरुवाहरू पनि लुटी बगैँचाहरू नष्ट गरिदिए। सबै देवताहरूको नाश गरी हामीलाई ठुलो दुःख दिँदैछन्। हे भगवान ती दैत्यहरूको नाश गर्न ब्रह्मा पनि असमर्थ छन्, विष्णु पनि असमर्थ छन्। हे भगवान जस्ता प्रकारले देवताहरूको जय हुन्छ यही वरदान बक्सियोस्। यस्तो प्रकारका देवताहरूको स्तुति सुनेपछि श्री महादेव प्रसन्न भई देवताहरूलाई आज्ञा भयो, हे देवगण हो तपाईँहरूको कुरा ठिकै हो, तर त्रिपुरवासी दैत्यहरू वैदिक सनातन धर्ममा लागेका छन्। घर घरमा होम यज्ञ र शिव साधना रत भएका कारणले उनीहरू मेरा भक्तहरू हुन्। मैले मेरो भक्तको नाश गर्न मिल्दैन, बरु भगवान विष्णुको शरणमा जाओ। विष्णुको आज्ञाले जे गर्नुपर्छ त्यो गर्नु। श्री महादेवको कुरा सुनेर देवताहरू दुखी हुँदै विष्णुको शरण लिन वैकुण्ठमा जाँदा भए विष्णुको समीपमा गई अनेक स्तोत्रले भगवान हरिको प्रार्थना गरे। देवताहरूको कुरा सुनेर भगवान श्री हरिले मनमा नै श्री महादेवलाई सम्झाउनु भयो र आफ्नो शरीरबाट मायाले छपी एक भिक्षु प्रकट गर्नुभयो। त्यसअघि श्री विष्णुको आदेशले त्रिपुर नाश गर्नको लागि अनेकौं भमराहरू गएर त्रिपुरवासीहरूलाई आक्रमण गर्न लागे, तर शिव सनातन धर्मका प्रभावले शिवपुरवासीलाई केही गर्न सकेनन्, स्वयं नष्ट भए। भगवान विष्णुले त्यसपछि आफ्नो शरीरबाट उत्पन्न भएका भिक्षुकलाई आज्ञा गरे, हे मुण्डी, तिमी गएर त्रिपुरवासी दैत्यको सनातन धर्म खण्डित गर्ने कलियुगको पाखण्ड धर्म प्रचार गरी आऊ। मेरो आज्ञाले तिमीलाई पाप लाग्ने छैन। तिमी
तिमी समानका तिम्रा अन्य 4 शिष्यहरू पनि सृष्टि गर र त्रिपुरवासीलाई सनातन मार्गबाट विचलित गराऊ। भगवान श्री विष्णुको कुरा सुनेर मुण्डीले विष्णुलाई प्रणाम गर्यो र आकाशमा रहेका त्रिपुरमा गयो। मुण्डीले आफ्ना 4 शिष्यहरूको साथमा त्रिपुरवासीहरूलाई एक ठाउँमा भेला गरी सनातन धर्मको विरुद्ध शिक्षा दिन लाग्यो। तैपनि त्रिपुरवासी दैत्यहरू शिव धर्मका प्रतापले विचलित भएनन्। फेरि भगवान विष्णुले नारदलाई डाकेर आज्ञा भयो, हे नारद, तिमी पनि त्रिपुरवासी दैत्यहरूसँग गएर मैले पठाएका ती मुण्डीहरू समक्ष सनातन धर्मविरुद्धको पाखण्ड धर्म ग्रहण गर, जसबाट दैत्यहरू मोहित होउन्। भगवान विष्णुको आज्ञा सुनि नारदले पनि त्रिपुरवासी छेउ गई नाटकीय ढङ्गले पाखण्ड धर्मका दीक्षा लिनुभयो, जसबाट दैत्यहरू प्रभावित भई पाखण्ड धर्मरत भए। यसबाट यज्ञ पूजा, होम, वेद, मूर्त पूजा, तीर्थव्रत, सत्य धर्म, प्रतिव्रता धर्म सबै नाश भए। त्यसपछि विष्णु समेत सबै देवताहरूले शिवजीको स्तुति गर्दै त्रिपुर नाश गर्नका लागि बिन्ती गर्नुभयो। विष्णु आदि देवताहरूले धेरै स्तुति गरेपछि भगवान शिवजीले आज्ञा गर्नुभयो, मेरा 11 अंश धारण गरी रुद्र तेजमय रूप लिई दानवहरूलाई नष्ट गर्नुहोस्। महादेवबाट आज्ञा भएपछि देवताहरूले फेरि बिन्ती गर्छन्, हे भगवान, हामी हजुरका तेजको सङ्ग्रामले एक अंश पनि धारण गर्न सक्दैनौँ। महेश्वर तेजलाई धारण गर्नु त के, हेर्न समेत हाम्रो सामर्थ्य छैन। हे भगवान, हामीसँग प्रसन्न हुनुहोस्। हामीले जे गरे पनि दैत्यमाथि जित हासिल गर्न सकेनौँ। हे भगवान, आफैले त्रिपुरासुर आदिलाई मारिबक्सियोस्। तिनलाई ब्रह्माजीको वरदान प्राप्त भएको छ कि 90,000 वर्ष बितेपछि तीन आधा निमेषण मिलन हुनेछ। त्यसै आधा निमेषणमा एक बाणले त्यो 3 पुर भस्म गर्नुपर्नेछ। त्यसपछि मात्र तिनीहरूको मृत्यु होला, अन्यथा तिनीहरूको मरण सम्भव छैन। यस्तो वरदान पाएको दैत्यहरूको नाश गर्न हामी असमर्थ छौँ। हे प्रभु, हामीदेखि प्रसन्न हुनुहोस्। ती त्रिपुरवासीलाई नष्ट गरिबक्सियोस्। खिन्न चित्त भएका देवताहरूले यस्ता तरहले स्तुति गरेपछि आश्वासन दिँदै श्री महादेवबाट आज्ञा भयो, हे देवगण हो, यदि त्यस्तो महादुर्भोग त्रिपुर छ भने म एकै बाणले ती 3 पुर भस्म गराइदिउँला। दानवादी वीरले रक्षा गरिएको त्रिपुरसँग डरलाग्दो मेरो बललाई थाम्न सक्ने हिमालय पर्वत समान एक रथ तयार गराउनुहोस्। महादेवको यस्तो वचन सुने सबै महादेवले हवस् भने महादेवलाई नमस्कार गरी खुसी भई आफ्ना धाममा जाँदा भए। श्री महादेवका निमित्त विश्वकर्माले सम्पूर्ण देवताले युक्त भएको सुवर्णमय एक रथ तयार गराए। त्यस रथको दक्षिण चक्र पाङ्रो सूर्य भए, उत्तरतर्फको चक्र चन्द्रमा भए, दक्षिण चक्रमा द्वितीय सूर्य आभूषण बनाइए, उत्तर चक्रमा 16 सङ्ला 27 नक्षत्र भूषण गराइए। 6 ऋतु पनि रथको दायाँ बायाँतिर राखिए। त्यो रथको गजुर आकाश भयो। पाङ्रा अड्याउने दण्ड मन्दराचलको बनाए। अस्ताचल र उदयचल यी दुवै पर्वत 2 पाङ्राको सुकुल बनाइए। अयन संवत्सर रथका वेग भए। 4 समुद्र रथका 4 कुण्डलीका भए। सम्पूर्ण गङ्गादि तीर्थादिहरू उत्तम वस्त्र भूषणहरू लगाएका स्त्रीरूप भई हातमा समर लिएर रथको वरिपरि रहे। रथ हाँक्ने सारथी ब्रह्मा भए। ब्रह्मस्वरूप ओमकारको कोर्रा बनाए। विन्ध्याचलको छत्र, मन्दराचल रथको
दण्ड भए। सुमेरु पर्वतको धनु बनाए। श्री शेषनागको धनुको तातो बनाए। सरस्वती देवी घण्ट भइन्। साक्षात विष्णु अग्निबाणको टुप्पो भएर 4 वेद रथका 4 घोडा भए। तारागणहरू घोडाका गहना भए। जति जति त्यो ब्रह्माण्डमा चिज छन् सबै त्यस रथका अवयव भए। त्यस्ता प्रकारले त्यो धनुको बाणसहित भएको रथ तयार भएपछि भगवान शङ्कर आउनुभयो र पृथ्वी र आकाशलाई कम्पायमान गराई रथमा चढाउनु भयो। इन्द्र आदि सार्सहरू, नन्दी, शङ्कु, कर्ण, चाण्डेश्वर, गणेश्वर, योगाक्ष यी सबैजना त्रिशूल, पट्टिस आदि हातमा लिएर अनेक तरहका शङ्ख, भेरी, मृदङ्ग बजाउँदै श्री महादेव समक्ष अनेक चित्रा विचित्रा पुष्पवर्षा गराउन लागे। श्री महादेवका तेजको भार सहन नसकी सम्पूर्ण देवताहरू मोहपरास्त भए। श्री महादेवले देवताहरूलाई मोह भएको जानी आफ्नो तेज केही खिचेर शान्त गर्नुभयो। देवताहरूले रुद्राङ्गनको तेज सहन गर्नलाई केही मात्रामा समर्थ भए र त्यसपछि हे मुनि श्रेष्ठ, त्यही बेला नारदजी दैत्यहरू कहाँ गई भन्न लागे। श्री महादेव देवताहरूको स्तुतिदेखि प्रसन्न भई तिमीहरूलाई मान्न भनी आउन लाग्नु भएको छ। अब तिमीहरू आफ्नो बचाउको उपाय गर, नत्र तिमीहरूको सत्यानाश हुनेछ। यस्ता प्रकारले नारदको कुरा सुनि राजा मयले आफ्नो साथी तरकाक्ष, विद्युन्माली इत्यादि सम्पूर्ण दानवहरूलाई नारदजीले भन्नुभयो भएको कुरा सुनाउनु भयो। त्यसपछि दैत्यहरू श्रेष्ठ तारकले भन्यो, हे राजन, किन चिन्ता गर्नुहुन्छ? देवता यथार्थले युद्ध गर्न बाध्य छन्। यो त्रिपुर भेद गर्न कसैको सामर्थ्य छैन। सम्पूर्ण देवताहरू, यक्ष, किन्नर, गन्धर्व आदि यो पुरमा अवध्य छ, अर्थात् कसैको नाश गर्न सक्दैन। शत्रुलाई जित्नको निमित्त साम, दाम, दण्ड भेद आदि अनेक तरहका नीति छन्। जित्ने इच्छा गर्ने बलियो शत्रुलाई पराक्रम गरी दण्ड दिनु योग्य छ। यस्तो राजा तरकासको वचन सुनि विद्युन्माली भन्छन्, हे राजन, बलहीन देवताहरू हामीसँग कुनै प्रकारले पनि सामर्थ्य गर्न सक्दैनन्। जो मूढ भई युद्ध गर्ला त्यो अवश्य मृत्युमा प्राप्त होला। यसमा के को चिन्ता छ? हामी सबै युद्धमा लडौँला र ती सम्पूर्ण देवताहरूलाई जिती तपाईले 3 लोकको इन्द्र पदको भोग गर्नुहोला। अधिका बलवान दैत्यहरू हिरण्याक्ष र हिरण्यकशिपुको पदमा प्राप्त भई 14 भुवनको सम्पत्तिको भोग गर्नुहोला। यस्तो प्रकारले विद्युन्मलीको वचन सुनि मयले भन्यो, हे दानववीर हो, अब हाम्रो नाशको बखत भएछ। यस्तो भनी राजा मयले बारम्बार शिर कम्पन गराउँदै फेरि भन्यो, जो शत्रुभन्दा बलियो होस् अथवा बलहीन होस् त्यससँग हामीले सामदाम इत्यादि उपाय गर्नु उचित होला। सम्पूर्ण जगतका मालिक ईश्वर श्री महादेव हुन्। उनै देवता र हामीहरूका स्रष्टा हुन्। यदि आज हामीलाई मार्न स्वयं उनै आउँछन् भने अब यसको उपाय अरू केही छैन, खालि भगवान महादेवको शरण प्रणाम गरौँ, यही मेरो मति छ। यदि हामी कठोरता धारण गरी महादेवका अगाडि गई युद्ध गर्यौँ भने अवश्य हामी उनका दृष्टिपातले नै भस्म हुनेछौँ। ब्रह्मादि देवताहरू पनि दुखी भई जसका शरणमा जान्छन्, आज उनै भगवान महादेव हामीलाई संहार गर्न आउँछन् भने अब हाम्रो के गति होला? जो क्षणमा मात्र सबै जगतको सृष्टि संहार गर्न सामर्थ्य छन्, जो मुक्तिका दाता सबै जगतका कारण छन्, यस्ता श्री महादेवसँग हामीहरू कसरी युद्ध गर्न सकौँला? हाम्रो विधिहीन तपस्याले के हुन्छ? हे भाइबन्धु हो, तिमीहरूले धेरै समयसम्म त्रिपुरको भोग गर्यौ, त्यस
कारणले हे दानवीर हो, तिमीहरू सबै कालले प्रेरित भई युद्ध गर्न भनी उत्सुक छौ। यस्ता प्रकारले मयको वचन सुनि नारदले विचार गर्न लागे। सारा दैत्यहरूको संहार जसरी भए पनि गर्नै पर्छ। त्यसकारण यिनीहरूलाई अनेक उपाय लगाउनै पर्छ। यति भन्दै नारदले भने, हे यमराज, हे महाराज, अब तिम्रो तपस्या क्षीण भयो, ऐश्वर्य भोग समाप्त भयो। अब सङ्ग्राम अघि नसारी नपुंसक झै ती देवताहरूका शरणमा जानुभन्दा सङ्ग्राममा लडी मोक्ष हुनु उत्तम ठान्छु। यदि महादेवका हातबाट मर्यो भने श्री महादेवका प्रथम गणका अधिपति हौला शरणमा गयो भने पनि देवताहरूका हितका निमित्त श्री महादेवले तिमीलाई नमारी छोड्नु हुने छैन। फेरि यस्ता दानवको राजा भएर पनि कातरता किन गर्दछौ? लड्दा कदाचित जित्यो भने 3 लोकका राज्य पनि भोग गरौला। यस्ता प्रकारले नारद ऋषिको वचन सुनि तारकाक्ष, विद्युमाली आदि दैत्यहरू आयु क्षीण भएका हुनाले मोह पारी भन्न लागे, हे महाराज, नारदजीबाट जो आज्ञा भयो त्यो धेरै उत्तम हो। यस्ता प्रकारले महादैत्यहरूको वचन सुनि मय नाम गरेका राजा दानवले भन्यो, हामीहरूको श्री सम्पत्ति नष्ट हुने बेला भएछ, किनभने हामीहरूको पनि बुद्धि उल्टो भयो। यस्तो जाने नारदजीबाट आज्ञा भएको धेरै ठिक छ। मैले अन्य दानवहरूको कुरा आज्ञा भएको धेरै ठिक छ। मय र अन्य दानवले कुरा सुनेर नारदजी पनि धेरै प्रसन्न भई सबै दैत्यहरूलाई युद्ध गर्नमा तत्पर गराई श्री महादेव भएका ठाउँमा गएर दैत्यहरू पनि युद्ध गर्नलाई तत्पर भई युद्धमा लालासा गरी अनेक तरहका अस्त्रले सुसज्जित भई युद्ध गर्न तयार भए। तारकाक्ष, बलसुबार, बद्युमाली आदि दैत्यहरू र राजाहरू पनि युद्ध गर्न राजाको अगाडि आएर अनेक तरहका बाजा बजाई सिंहादन गर्न लागे। दानवहरूका सेनाहरू पनि भयभीत भई भन्न लागे, ऊ रथ आयो, रथको ध्वजा पनि देखियो। यस्तै वाक्य परस्परमा भन्न लागे र भयशोकलाई त्याग गरी रहन लागे। उनीहरू पशु जस्तै भएर जसरी अग्निको समीपमा पुतली जान्छन्, त्यसै गरी कालको अग्रस्त परेका त्रिपुरवासी दैत्यहरू शिवजी कहिले आइपुग्छन् भनी हेर्न लागे। कुमारजी आज्ञा गर्नुहुन्छ। शिवसेनाहरू पश्चिम सागरको शिर भागमा रहेर अनेक प्रकारका पातकादिले सुशोभित सुमेरु पर्वतका त्रिपुरहरूलाई देखि नन्दीश्वर आदि गणहरूले सिंहनाद गर्न लागे। चण्डेश्वर पनि बडो दीप्तिमान कुठार लिएर प्रचण्ड मुख बनाई प्रमथादि गणका अगाडि उपस्थित भई देदीप्यमान त्रिशूल हातमा लिई शिवतुल्य पराक्रम गर्दै आए। गणका अधिपति शङ्कर, शङ्कुनायक पनि मुसल हातमा लिई प्रथम गणका पार्श्व भागमा खडा भए। नन्दी, भृंगी, वीरभद्र आदि अनेक गणहरू वज्र, त्रिशूल, गदा, पद्मित आदि लिई युद्धका निमित्त अग्रसर भए। दैत्यगण पनि श्री महादेवको रथ आएको देखि युद्ध गर्न भनी अनेक प्रकारका दिव्य हथियार हातमा लिई निस्केर गणहरूसँग अति क्रोधित भई युद्ध गर्न लागे। त्यसबेला महादेवले पनि त्रिपुरलाई दग्ध गरे जस्तै हाँस्दै ठुलो सिंहदान गरी युद्ध गर्न लाग्नुभयो। नन्दी महाबली दैत्यसँग युद्ध गर्न लागे। भृंगीले 10 बाण छोडी विद्युन्मानलाई भेदन गरी रातारात आँखा पार्दै शिलाले ठोक्न लागे, तर पनि उसलाई केही गर्न सकेनन्। भृंगी र रीटी विद्युमालीका पृष्ठमा प्रहार गरे, साथै उसले पनि पूर्ण
हुङ्कारले भृङ्गी र रिटीलाई प्रहार गर्थ्यो। जसको वेदना सहन नसकी भृङ्गी र रिटी त्यहाँबाट पलायन भए। जब दैत्यराजहरूले यिनीहरूलाई जित्यो तब गणनायक गणेशको काँधमा त्यो दैत्यले 1000 बाण छोडी भेदन गर्यो। फेरि 10 बाण छोडी गणेशका मर्ममा घाउ गराई वेदना गरायो। तब गणेशजीले अति क्रुर भई आफ्नो सुँड पसारी त्यसको गर्दनमा बेहिरिमत्ता हात्तीले कमलको फूल सुँडले मर्काएर तलाउबाट उखेली फ्याँके झै विद्युन्मालीको शिर उखेलेर फ्याँकिदिनु भयो। त्यसको शिरबाट छेदन भएको शिर सरोजबाट निस्केको हात्तीको दाँतभन्दा अड्केको कमलको फूल जस्तै शोभामा प्राप्त भयो। त्यो देखि भृङ्गी नाना तरहले जय जयकार गर्दै नाच्न लागे। यसपछि नेमी र बल नाम गरेका 2वटा दानव वीरहरू क्रोधले युक्त भई आएर बाण छोडी गणेशलाई मर्ममा घाउ गराउन लागे। शङ्कुकर्णले तिनीहरूलाई बीचमै रोकी उनीहरूको ध्वजा, रथ, सारथी र घोडा सबै काटी बिथरी गराइए। ती 2 जनाले फेरि अर्को रथमा चढेर आई चण्डेश्वर गणनायक मर्मका हजारौँ बाण हानी घाउ गराए। गणेश्वरले पनि क्रोधले राता आँखा पारेर भयङ्कर मुसल प्रहार गरी ती 2 दैत्यलाई यमराजकहाँ पुर्याइदिनु भयो। त्यसपछि ठुला त्रिपुरवासी दैत्यहरू क्रुद्ध भई समूहमा निस्केर नाना तरहले चक्र, वज्र, त्रिशूल, कुठार लिएर महादेवका गणमाथि झम्टिन महाघोर युद्ध गर्न लागे। शिवगणहरू पनि शिवको आज्ञा पाएर उन्मत्त सिंहले मृगलाई लखेटे झैँ दैत्यहरूलाई सैन्यबललाई बारम्बार छिन्नभिन्न गरी मार्न लागे। दैत्यहरूका कसैका शिर छैन, कसैका गिँड छैनन्। त्यस्तै प्रकारले तिनीहरू नाश हुन लागे र नदी बगे जस्तै रगत बहियो। वायुको बेग लाग्नाले छिन्न भएका मेघ समान र वज्रको तोड लागि चूर्ण भएका दैत्यहरू पर्वतहरूका शिखर झरे झैँ गिर्दै पश्चिम समुद्रमा खस्न लागे। नेमी र बल नाम गरेका दैत्यहरूलाई शङ्कुकर्णले मारे भन्ने दैत्यहरूले सुनेपछि उनीहरू अति क्रोधित हुँदै यो कुरा तारका समस्या नाम गरेका दैत्यलाई सुनाए। त्यो खबर सुनेर तारकाक्ष दैत्य आफ्नो घरदेखि निस्केर आयो र गणनायकहरूमाथि झम्ट्यो र अनेक तरहसँग बाण वृष्टि गर्यो। गणनायक शङ्कुकर्णले पनि यस महाबली दैत्यका शिरमा वज्र प्रहार गरी सिंहादनमा परे। भूमि ढलेको तत्काल क्षणले पनि रिसले चुर भई उठेर प्रहार गर्यो। गणेश्वर शङ्कर्णले पनि त्यसलाई अति वेदना पुग्ने गरी मुट्कीले हानिदिए। शङ्कुकर्णको मुट्कीले प्रहार सहन गर्न नसकेपछि त्यो दैत्य मूर्छा परी भुइँमा ढल्यो। उसले आफ्ना उत्तम हतियारलाई पनि त्यागियो। त्यो दानव मुट्कीको वेदना सहन नसकी मृत्यु प्राप्त भयो। यस्ता प्रकारले त्यो दैत्य मरेको देखि अन्य दैत्यहरूले त्यसको लासलाई उठाएर राजा मयका भवनमा लगी त्यस सारा वृत्तान्त बताए। साथै अनेक तरहसँग विलाप गर्न लागे। दानवहरू यसरी विलाप गर्दै रोएको देखेपछि दानवहरूलाई सम्झाए। मैले भने तिमीहरूले केही सुर्ता नगर, मेरो घरमा अमृतको कुण्ड छ, त्यसैमा दैत्यहरूलाई लगी डुबाऊ। राजा मयको कुरा सुनेपछि ती दैत्यहरू प्रसन्न भई अमृतमा डुबाई दैत्यपति तारकासुरलाई बचाए। अरू मरेका दैत्यहरूलाई पनि त्यही अमृत कुण्डमा डुबाएर बचाए। त्यसपछि दैत्यहरू प्रसन्नताले मयलाई शिर निहुराई प्रणाम गरे। तब त्यो तारकाक्ष फेरि बडो वेगले सङ्ग्राम भूमिमा आयो। तारकाक्ष आएको देखेर ब्रह्माजीले आफ्नो दायाँ
हातले त्यस दैत्यलाई देखाई महादेवसँग भन्न लाग्नुभयो, हे महादेव, त्यो दैत्य अघि मरेको थियो, अहिले फेरि बाँचेर आयो। मयको घरमा अमृतको कुण्ड छ, त्यस अमृतले गर्दा मयले दानवलाई बचाउँछ। हे शम्भो, यदि यसको अमृत रह्यो भने हामीले दैत्यहरूलाई जति मारे पनि मरेका ती दैत्यहरू मयले बारम्बार बचाउनेछ। त्यसकारण बाण प्रहार गरी मयको घरमा रहेको त्यो अमृत खिचेर दिनुहोस्। वर्माजीको यस्ता प्रकारले वचन सुनि श्री महादेव आज्ञा गर्नुहुन्छ, हे वर्माजी, तपाईँले भन्नुभएको कुरा ठिकै हो। अब म बाण प्रहार गरी अमृत खिचेर लिन्छु। यति भनी श्री महादेवले आफ्नो बाण धनुमा चढाई त्रिपुरमा रहेको अमृतको कुण्ड नष्ट गरिदिनु भयो। फेरि वर्माजी बिन्ती गर्नुहुन्छ, हे देवेश, अब त्यो बाणको शर ग्रहण गर्नुहोस्। मैले त्रिपुरवासी दैत्यहरूको लडाईँ धेरै देखे। लड्दा आज पूर्ण 10,000 वर्ष व्यतीत भइसक्यो, तैपनि त्रिपुरको क्षण भएन। अब त्यो बाण चाँडो छोड्नुहोस् र ती शत्रुहरूको नाश गर्नुहोस्। ती त्रिपुरहरू अब आधा निमेषण मात्र एक भई फेरि अलग हुन्छन्। जोडिएका पुरहरू अलग भएपछि फेरि बाण छोडे पनि केही हुने छैन, किनभने यिनीहरूलाई मैले यस्तै वरदान दिएको छु। हे भगवान, यदि मेरो बिन्ती लाग्छ भने बाण प्रहार गरी ती त्रिपुरको नाश गर्नुहोस्। वर्माजीको यस्तो प्रकारको वचन सुनि महादेवले त्यो उग्ररूप धनु चढाई तल माथि झुक्याउनु भयो। जब दिव्य 10,000 वर्ष पुग्यो, तब आधा निमेषणका निमित्त ती 3 पुरहरू पनि जोडिए। ठिक त्यसै बेला श्री महादेवले आफ्नो योग बलले 3 पुरहरूलाई निश्चल गर्नुभयो र त्यसै बेला सारा जगत पनि निश्चल भयो। त्यसपछि शिवजीको हातमा भएको उग्र बाण अग्नि सोमयुक्त थियो। त्यस बाणको टुप्पोमा स्वयं नारायण बस्नुभएको थियो। श्री महादेवले तत्काल त्यो उग्र बाण प्रहार गर्नुभयो। त्यस बाणको असरले त्रिपुरका सबै घरहरूको चौतर्फी आगो लागि दग्ध हुन लाग्यो। त्यही बेला श्री महादेव आफ्ना अत्यन्त प्रिय नन्दीलाई ढाकेर हराउनुभयो, हे नन्दी, तिमी चाँडो गई अग्निलाई भन, त्यो मय नाम गरेको दैत्यराज मेरो भक्त हो, त्यसलाई अग्निले दग्ध नगराउन्। महादेवको यस्तो आज्ञा सुनि आफ्नो तपोबलका योग बलले वायु समान भई बाणभन्दा पनि चाँडो गई नन्दीजी मयका घरमा प्रवेश गरे। त्यहाँ गएर उनले मय नाम गरेको दैत्यलाई भेटे। त्यो दैत्य आफ्नो अगाडि शिवलिङ्ग राखेर शिवजीको ध्यान गरी बसिरहेको थियो। नन्दीले त्यसलाई भने, तिमीलाई अग्निले जलाउने छैनन्, किनभने तिमी महादेवका भक्त रहेछौ। त्यसकारण अब तिमी पाताल जाऊ। मयले जब शिवगण नन्दीका वचन सुन्यो, तत्काल उसले नन्दीलाई नमस्कार गर्दै पातालतर्फ हिँड्न लाग्यो। त्यही बेला अग्नि पनि त्यहाँ आइपुगे। नन्दीले अग्निलाई महादेवको आज्ञा सुनाइदिए। त्यसपछि अग्निले मयलाई भने, अब तिमी यहाँबाट तुरुन्त हिँड, किनभने क्षणभरमा त्रिपुर भस्म हुनेछ। अग्निदेवको वचन सुनेर मयले हवस् भनी सुवर्णमय शिवलिङ्ग लिई तत्काल पाताल गयो। नन्दी त्यहाँबाट फर्किएर महादेवसँग सम्पूर्ण विस्तार बिन्ती गरे। त्यसपछि त्रिपुर भस्म हुन लाग्यो। त्यहाँका सबै घरहरू ढडेर नष्ट भई अनेक दानवहरू रोएर र कराएको शब्द सुन्न लाग्यो। वस्त्र खुस्केका झ्याल, विमान र अटिला रहेका पहेँला र उच्च स्तन भएका मदले विह्वल नेत्र भएका आफ्ना पतिहरूका प्रिय भएका स्त्रीहरू अग्निबाणले भयभीत हुँदै घर घरमा त्रय दुर्गुण लागेका देखिन थाले। केही आफ्ना पतिलाई अङ्कमाल गर्न लागे। केही दानवहरू आफ्ना स्त्रीलाई बोकी त्रिपुरदेखि भाग्न लागे। पहिले शिवजीको भक्ति गर्ने दानवहरू अब शिवभक्ति र सम्पूर्ण
भूषणहरूले हीन भए भए पर्वताकार देखिने ती दैत्यहरू एक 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 महासागरमा खस्न लागे। अनुकूल भई समुद्रमा खसेका ती भयङ्कर दैत्यहरू अनेक प्रकारका जन्तुहरूले भक्षण गर्न लागे। आफ्ना पतिलाई जलमा परेको देखि विलाप गर्दै कति स्त्रीहरू अग्निमा प्रवेश गरी डढी मरेका पनि देखिन लागे। यस्तो प्रकारसँग विष्णु अग्नि सोममय बाणले त्रिपुरको भस्म गराइदिए। त्यो सम्पूर्ण त्रिपुरलाई सागरमा डुबाई। फेरि त्यो बाण शिवजीको हातमा प्राप्त भयो। हे अगस्त्य मुनि, यस्ता प्रकारले त्रिपुर डढेपछि ब्रह्मादि सबै देवताहरूले आफ्ना अधिकारमा प्राप्त भई शिवलाई प्रणाम गरी स्तुति गर्न लागे। हे भगवान, यो रौद्र कर्म आज हजुरले गर्नुभयो। यस्तो अरू कसैले गर्न सक्दैनन्। आज हजुरले दैत्यहरू मारी त्रिपुरको पनि भस्म गर्नुभयो। हे महादेव, हाम्रो आपत्ति नाश गर्ने, सदा स्थिर रहने यस्ता तपाईलाई कोटी कोटी नमस्कार छ। देवताहरूको यस्तो स्तुति सुनेर महादेव आज्ञा गर्नुहुन्छ। हे देवता हो, तपाईहरूलाई मैले सदा पुत्रका रूपमा पालन गर्नुपर्छ। आज शत्रु मान्नाले तपाईहरूको अभिलाषा पूर्ण भयो। अब प्रसन्न भई आफ्ना आश्रममा जानुहोस्। यस्तो आज्ञा महादेवबाट पाएपछि शिवजी लाई प्रणाम गरी सम्पूर्ण देवताहरू आफ्ना आश्रममा गए। देवताहरू गएपछि प्रमुख र प्रथम गणहरूले पूजित भई नन्दी, भृङ्गी, भूत प्रेत सहित श्री महादेव पनि कैलाश जानुभयो। हे मुनि, यो कसैले वर्णन गर्न नसक्ने त्रिपुर दाह मैले गरे। जो शिवभक्ति मनुष्य प्रसन्न, पवित्र र एकचित्त भई यसको पाठ गर्ला, त्यो सम्पूर्ण पापदेखि मुक्त भई अन्त्यमा देवता भई स्वर्ग प्राप्त गर्ला। इति श्री स्कंद पुराणे माहेश्वर खण्डान्तर्गत केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे शीर्षस्थाने परमेश्वरी व्रतकथायां त्रिपुर दाहनं नाम पंचमोऽध्यायः। ओम श्री उमामहेश्वराभ्यां नमः। ओम उपनयतु मंगलम व सकलजगन्यमंगलालय। श्रीमान दीनकरण किरण बोधित नवनलीन निवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी शस्यशालिनी। देशोऽस्यं सेवरहितो ब्रह्मणः सन्तु निर्भया। पौत्रिणः सन्तु पुरुणः सन्तु पौत्रिणः निर्धनाः सद्माः सन्तु जीवन्तु शरदं शतं। तत्रैव गंगा यमुना तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र जुदोदारकथा प्रसंगः। या कुन्देन्दुसारा हार्दबला, या चौरवस्त्रावृता, या विघ्नात्मधन्यमन्तकरा, या श्वेतपद्मासना, या परमात्रिशृङ्गरा वरुति विदेशतामान्ता सामां पातु सरस्वती।